भन्दाखेरि अब यो अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि यो स्पष्ट हुन्छ कि लिम्पियाधुरा नेपालकै भूमि हो र 2017 साल जेठ 5 गते पहिलो पटक नेपालको नक्सामा चाहिँ पद्मा आर्यले चाहिँ लिम्पियाधुरा सहितको नक्सा प्रस्तुत गरेको थियो जुन चाहिँ स्वीकृत भएको थियो र नक्सा सार्वजनिक पनि भएको थियो। अब अलिकति म तपाईँलाई यहाँनिर माउन्ट कैलाशको बारेमा यो अथवा कैलाश मानसरोवर बारेमा म थोरै तपाईँलाई यो विश्वको भूगोलबाट अलिकति महत्त्वपूर्ण हुनसक्छ, म थोरै तपाईँलाई यसमा यहाँ जानकारी गराउँछु। यहाँ हेरौँ है त, यहाँ यो माउन्ट कैलाश पर्वत छ, यहाँ हेरौँ त्यसलाई म थिचेर देखाउँछु। ल अब हेर्नुहोस् माउन्ट कैलाश हाम्रो यसमा विशेष गरी 4वटा धर्महरूको यसमा ठुलो सम्बन्ध छ। यो विशेष गरी हाम्रो हिन्दू धर्म, बुद्धिज्म, तिब्बतियन बोन धर्म र जैनिज्म, तिनीहरूको चाहिँ एउटा यो तीर्थस्थल जस्तै हो माउन्ट सरोवर, माउन्ट कैलाश पर्वतमाला। नमस्कार, म सन्तोष खड्का। आज पुनः म यहाँहरुमाझ करेन्ट अफेयर्सको 4औं श्रृङ्खला लिएर एडुसफ्ट एकाडेमी मार्फत उपस्थित भइसकेको छु। यहाँहरुलाई अवगतै छ हामीले करेन्ट अफेयर्सको सिरिजहरु निरन्तर रूपमा पहिला पनि पोस्ट गर्दै आएका थियौं, यहाँहरुमाझ प्रदान अथवा उपलब्ध गर्दै आएका थियौं। तर यो हाम्रो कोभिड-19 को असरको कारणले गर्दाखेरि यो बीचमा हाम्रो यो श्रृङ्खला रोकिएको थियो। अब यसैलाई ब्रेकडाउन गर्दै अब आगामी दिनहरुमा यो श्रृङ्खलाहरु नियमित आउँछन् भन्ने कुराहरु यहाँहरुलाई म जानकारी गराउन चाहन्छु। र आजको यो विशेष करेन्ट अफेयर्सको यो श्रृङ्खलामा, समसामयिक खण्डको यो श्रृङ्खलामा आज मसँग विशेष गरी 3टा मुद्दाहरु छन् है। सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले हाम्रो नेपालमा सबैभन्दा चर्चाको विषय भनेको नेपालको नक्साको कुरा नै रह्यो। वर्तमान परिवेशमा भारतले आफ्नो नयाँ राजनीतिक नक्सा जारी गरिदियो, त्यसैको काउन्टरमा चाहिँ नेपालले फेरि आफ्नो नयाँ राजनीतिक नक्सा जारी गर्यो। नक्सा जारी मात्रै गरेन नेपालले, त्यो नक्सालाई संवैधानिक अथवा वैधानिक बनाउनलाई संविधान संशोधन पनि गर्यो, जसले गर्दाखेरि आज यो हाम्रो नेपालको नयाँ नक्सा संविधानमा समेत स्पष्टसँग उल्लेख गरिसकिएको छ। यो दुईटा महत्त्वपूर्ण कुरा रहे। र यही सिलसिलामा अब नेपाल र भारतको जुन यो नयाँ राजनीतिक नक्सा बनाउने कुरा गरिँदाखेरि यसमा अर्को मुलुक पनि जोडियो, त्यो पाकिस्तान थियो। पाकिस्तानले पनि आफ्नो नयाँ राजनीतिक नक्सा जारी गर्यो। भारत प्रशासित कश्मीरलाई जोडेर, गुजरातको जुनागढलाई समेत जोडेर पाकिस्तानले आफ्नो नयाँ राजनीतिक नक्सा पनि जारी गरेको अवस्था हो। विशेष गरी हाम्रो दक्षिण एसियामा पाकिस्तान र भारतको कुराहरू, यो सीमा विवाद कुराहरू एकदमै महत्त्वपूर्ण छ। र यही सिलसिलामा अर्को हाम्रो क्षेत्रीय यो जुन तनाव छ, अहिले हाम्रो चीन र भारत बीच पनि एकदमै उच्चतम बिन्दुमा पुगेको देखिन्छ हो। यसलाई पनि मैले आजको यो समसामयिक सेसनमा थोरै एड्रेस गर्ने प्रयास गरेको छु। पक्कै पनि यी मुद्दाहरू चाहिँ हामीलाई समसामयिक दृष्टिकोणले परीक्षामा महत्त्वपूर्ण हुनेछन् भन्ने मैले अपेक्षा लिएको छु। आशा छ अगाडिका श्रृङ्खलाहरू जस्तै यो श्रृङ्खला पनि तपाईहरुलाई महत्त्वपूर्ण साबित हुनेछ है। अब म यसमा जान्छु। अब यहाँबाट सुरुवात गर्न चाहन्छु मैले। हेर्नुस् त, इन्डिया इस्युज न्यू पोलिटिकल म्याप। भारतद्वारा आफ्नो नयाँ राजनीतिक नक्सा जारी गर्यो। कहिले जारी गर्यो, किन जारी गर्यो, त्यसको प्रस्थान बिन्दु के थियो? यो भारतको नयाँ राजनीतिक नक्सा मैले यहाँ तपाईलाई यहाँ चित्रमा देखाएको छु भने यतापट्टि चाहिँ जुन हाम्रो भारतले अतिक्रमण गरेर आफ्नो राजनीतिक नक्साभित्र समावेश गरेका भूमिहरूको बारेमा मैले तपाईलाई यो नक्सा यहाँ प्रस्तुत गरेको छु हो। अब यहाँ जानु भन्दाखेरि यसको डिटेल्समा जानुभन्दा अगाडि म तपाईलाई के यहाँ देखाउन चाहन्छु भन्दाखेरि भारतले आफ्नो नयाँ राजनीतिक नक्सामा मुख्यतः हाम्रो जम्मू कश्मीर र लद्दाख एकदम महत्त्वपूर्ण कुरा हो। यसमा म चर्चा गर्नेछु र यो सँगसँगै यो आफ्नो नयाँ नक्सामा त हाल्यो। साथसाथै हाम्रो यहाँबाट हेर्नुहोस् त, यहाँबाट यो चित्रबाट हामीले स्पष्ट देखिन्छ भारतले अतिक्रमण गरेर हाम्रो यहाँबाट जुन यो छ, यो क्षेत्र छ, यो क्षेत्र चाहिँ लिम्पियाधुरा, कालापानी र लिपुलेक, यी 3टा स्थानलाई समेत आफ्नो नयाँ नक्सामा समावेश गरेर आफ्नो नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। यसमा म थोरै तपाईलाई अब यसको म ब्याकग्राउन्डमा चाहिँ म तपाईलाई जान्न चाहे। यसमा सबैभन्दा सुरुवातमा हामीले यसमा एउटा सम्झौता त्यहाँबाट जान मैले उपयुक्त ठाने। 2015 मे 15 सन् 2015 मे 15 मा भारत र चीन बीच एउटा सम्झौता भएको थियो, जसलाई भनियो लिपुलेक सम्झौता। लिपुलेक सम्झौता नेपालमा पर्ने, नेपालको दार्चुला जिल्लामा पर्ने लिपुलेक, त्यसलाई चाहिँ व्यापारिक नाकाको रूपमा विस्तार गर्ने गरी चीन र भारतले नेपालको सहमति बिना अथवा अनुमति बिना नै त्यसलाई व्यापारिक नाकाको रूपमा विस्तार गर्ने गरी सम्झौता गरिए।
गरिदिए, जसलाई भने लिपुलेख सम्झौता। यसको मिति कहिले हो त भन्दाखेरि 2015 मे 15। नोट गर्नुस्, 2015 मे 15 लिपुलेख सम्झौता। लिपुलेख सम्झौता। यो सम्झौताले लिपुलेखलाई व्यापारिक नागरिकको रूपमा विस्तार गर्ने गरी उनीहरूले सम्झौता गरिदिए। यो सिलसिला अगाडि बढ्दै गयो। अब यहाँ मैले तपाईलाई यहाँ जम्मू कश्मीर र लद्दाखको यहाँ जुन चित्र छ यसमा म थोरै तपाईलाई चर्चा गर्नुहुन्छ। यो पनि हाम्रो समसामयिक दृष्टिकोणबाट महत्त्वपूर्ण प्रश्न हो है। यो के हो भन्दाखेरि एउटा म मिति सुरुमा लेख्छु यसमा, सन् 2019 अगस्त 5। यसमा म थोरै चर्चा गर्छु। यो एकदमै हाम्रो महत्त्वपूर्ण मिति हो। 2019 अगस्त 5 मा एउटा महत्त्वपूर्ण प्रस्ताव भारतको संसदमा प्रस्तुत गरियो। त्यो के थियो भन्दाखेरि जम्मू काश्मीरलाई पुनर्गठन गर्ने प्रस्ताव थियो। अर्थात् यसरी बुझौँ, भारतले आफ्नो संविधानको धारा 370, आई रिपिट, भारतले आफ्नो संविधानको धारा 370 र धारा 35A लाई निष्प्रभावी बनाउन भारतको संसदमा एउटा प्रस्ताव पेश गरेको थियो। र त्यसको मकसद, त्यसको औचित्य के थियो भन्दाखेरि चाहिँ जम्मू काश्मीर विगत 65 वर्षदेखि एउटा स्वायत्त राज्य थियो। त्यसमा छुट्टै आफ्नो प्रशासनिक व्यवस्था, वित्तीय प्रणाली, कानुनी प्रणाली थियो। इभन त्यहाँ बाहिरको मान्छेले त्यहाँ गएर सम्पत्ति किनबेच गर्न पनि रोक लगाइएको थियो। एउटा स्वायत्त राज्यको मान्यता त्यसमा हो। त्यो भारतको संविधानले त्यो जुन त्यो विशेष अधिकार जम्मू कश्मीरमा दिएको थियो, त्यो खोज्नको लागि चाहिँ सन् 2019 अगस्त 5 मा भारतको संसदमा धारा 370 र 35A निष्प्रभावी बनाउन प्रस्ताव पेश गरेको थियो, जसलाई संसदले बहुमतले पारित गर्थ्यो। र सोही दिन 2019 अगस्त 5 मा भारतका राष्ट्रपति को हुन् त? रामनाथ कोविन्द। रामनाथ कोविन्दले जम्मू कश्मीर पुनर्गठन सम्बन्धी कानुन निर्माण गर्न अब मन्जुरी दिए, यो धारा 370 निलम्बन गरिदिएर। यसरी बुझौँ, धारा 370 ले जम्मू कश्मीरलाई दिएको स्वायत्त राज्यको मान्यता अब के भयो त? खोसियो। विशेष संवैधानिक मान्यता अब खारेज भयो। त्यति मात्रै भएन, अब जम्मू कश्मीर एउटा सिङ्गो राज्य रहेन। जम्मू कश्मीर एउटा भयो र जम्मू कश्मीरमै रहेको लद्दाखलाई छुट्टै क्षेत्र गरेर अब दुईवटा क्षेत्र चाहिँ के भयो त? केन्द्र शासित भूमिमा परिणत भयो। जम्मू कश्मीर एउटा भयो र अर्को के भयो त? लद्दाख भयो। सन् 1947 मा जब भारत स्वतन्त्र थियो, त्यसपछिको दिनमा जम्मू कश्मीरमा 14वटा जिल्ला थिए र 2019 मा आइपुग्दा त्यसमा 28वटा जिल्ला थिए। अब लद्दाखमा जम्मा 2टा जिल्ला छन्, एउटा लेह, अर्को कारगिल भने बाँकी 26वटा जिल्ला कहाँ छन् त? जम्मू कश्मीरमा छन्। तर अब जम्मू कश्मीर र लद्दाख केन्द्र शासित प्रदेशमा परिणत भएको छ है। र यिनीहरूलाई चाहिँ त्यो स्वायत्त राज्यको मान्यता खारेज गरिसकेपछि के भयो त? आफ्नो नयाँ नक्सामा समावेश गर्नलाई भारतले आफ्नो नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। कहिले गरेको थियो त भन्दाखेरि चाहिँ सन् 2019 नोभेम्बर 2 मा गरेको थियो है। भारतद्वारा आफ्नो नयाँ राजनीतिक नक्सा जारी। अब 2019 अगस्त 5 मा के भयो त? भारतद्वारा आफ्नो संविधानको धारा कति भने मैले? धारा 370 र 35A यसलाई निष्प्रभावी बनाइदियो। अर्थात् यो धारा निलम्बन भयो र यो धाराले जुन जम्मू कश्मीरलाई स्वायत्त राज्यको मान्यता प्रदान गरेको थियो त्यो खारेज भयो र जम्मू कश्मीर अब दुईवटा छुट्टै केन्द्र प्रशासित भूभागमा परिणत भयो। जुन लद्दाख एउटा हाम्रो उच्च हिमाली क्षेत्र हो, जहाँ चाहिँ बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता छ भने जम्मू कश्मीर जहाँ चाहिँ हिन्दू र मुसलमान समुदायहरूको के छ त? आधिपत्य छ त्यहाँनिर है। यो कुरा पनि त्यहाँ छ। र 2019 नोभेम्बर 2 मा भारतद्वारा आफ्नो नयाँ राजनीतिक नक्सा जारी गरियो। नयाँ राजनीतिक नक्सा भनेको यही हो है। नोभेम्बर 2 भारतद्वारा नयाँ राजनीतिक नक्सा जारी। राजनीतिक नक्सा जारी गरियो भारतद्वारा। आफ्नो नयाँ राजनीतिक नक्सा जारी गर्यो जसमा जम्मू कश्मीर र लद्दाखलाई छुट्टै छुट्टै केन्द्र प्रशासित भूमिमा परिणत गरिदियो भने नेपालबाट भारतले अथवा भारतद्वारा अतिक्रमित भूमिहरू भनिन्छ
ती कालापानी, लिपुलेक र लिम्पियाधुरा यसलाई समेत भारतले आफ्नो नयाँ नक्सामा समावेश गर्थ्यो है। यो सिलसिला अगाडि बढ्दै थियो र यही सिलसिलामा के भयो भन्दाखेरि अर्को 2020 मे 8 मा के भयो त? यो चित्रद्वारा मैले तपाईलाई यहाँ प्रस्तुत गर्न खोजेको थिएँ। यसमा भारतका रक्षा मन्त्री राजनाथ सिंहले पिथौरागढ जिल्लाको घाँटी बगर हुँदै नेपालको लिपुलेक भन्ज्याङ हुँदै तिब्बतको मानसरोवरसम्म जाने 80 किलोमिटर सडकको उद्घाटन गरिदिए। कहाँबाट त भन्दाखेरि त्यो भारतको उत्तराखण्ड राज्यको पिथौरागढ जिल्लाको जुन यहाँ हेर्नुहोस् त, यहाँ चित्रमा हामीले पनि यो पढ्न सकिन्छ मजाले। यो टावाघाट, घाँटी बगर, गुन्जी, लिपुलेक हुँदै यहाँबाट हुँदै कहाँसम्म त कैलाश मानसरोवरसम्मको 80 किलोमिटर सडक उद्घाटन गर्थे। त जहाँ कि लिपुलेक हाम्रो हो भनेर बारम्बार नेपालले भारतलाई ध्यानाकर्षण गराउँदै आएको थियो र लिपुलेक समुद्र सतहबाट कति माथि छ त भन्दाखेरि 17,060 फिट माथि छ। र भारतीयलाई के भन्छ, न त यो नेपालको, न त यो चीनको, न त यो भारतको, यो त ट्राइजङ्सन, त्रिकोण बिन्दु हो, तीनटा मुलुकको भनेर भनेको छ। तर यसले नेपालले स्वीकार गरेको अवस्था छैन है। सो यो भयो। अब यो उद्घाटन कहिले भएको थियो भन्दाखेरि 2020 मे 8 मा 2020 मे 8 मा भारतका रक्षा मन्त्री को हुन् त? राजनाथ सिंह। राजनाथ सिंहद्वारा कहाँबाट त भन्दाखेरि चाहिँ पिथौरागढ यसको सुरुवात बिन्दु, पिथौरागढ हुँदै यहाँबाट सुरुवात भएर लिपुलेक हुँदै तिब्बतको कैलाश मानसरोवर यहाँसम्म जाने लिङ्क रोड जुन सञ्जाल छ त्यसको के गरे त? उद्घाटन गर्थे 2020 मे 8 मा। जुन सडक खण्ड भारतमा कति पर्छ भने थियो त? 75.54 किलोमिटर चाहिँ सडक कहाँ पर्छ भने त भारतमा भनियो, जुन चाहिँ कति पर्सेन्ट हो अरे? 84% हो भने लगभग यसको 5 किलोमिटर भूभाग मात्रै कहाँ पर्ने भने त? तिब्बतमा अथवा चीनमा पर्ने भन्यो। 1950 पछाडि तिब्बतमा चीनले आफ्नो दाबी कायम गर्दैछ। त्यसकारणले गर्दाखेरि हामी पनि तिब्बतलाई के भन्छ? चीन नै भन्छ, किन भन्दाखेरि हाम्रो एक चीन नीति छ है त, यो कुरा। र यो उद्घाटन गरिसकेपछि पनि नेपालले यसमा घोर आपत्ति जनाएको थियो। कैलाश मानसरोवरको जुन यो लिङ्क रोड उद्घाटन गर्यो, यहाँ पनि उसले के गरे त? नेपालको विरोधलाई पन्छाउँदै अथवा त्यसलाई व्यवस्था गर्दै लिङ्क रोड चाहिँ उद्घाटन गर्थ्यो। उद्घाटन गर्यो तर पनि अझै यसको यहाँ त बन्न बाँकी नै छ, पुरा भइसकेको छैन, तर उद्घाटन भइसकेको छ है। सो यो कुरा। अब अलिकति म तपाईँलाई यहाँनिर माउन्ट कैलाशको बारेमा यो अथवा कैलाश मानसरोवर बारेमा म थोरै तपाईँलाई यो विश्वको भूगोलबाट अलिकति महत्त्वपूर्ण हुनसक्छ, म थोरै तपाईँलाई यसमा यहाँ जानकारी गराउँछु। यहाँ हेरौँ है त, यहाँ यो माउन्ट कैलाश पर्वत छ, यहाँ हेरौँ, त्यसलाई म थिचेर देखाउँछु ल। अब हेर्नुहोस् माउन्ट कैलाश हाम्रो यसमा विशेष गरी 4वटा धर्महरूको यसमा ठुलो सम्बन्ध छ। यो विशेष गरी हाम्रो हिन्दू धर्म, बुद्धिज्म, तिब्बतियन बोन धर्म र जैनिज्म, तिनीहरूको चाहिँ एउटा यो तीर्थस्थल जस्तै हो माउन्ट सरोवर, माउन्ट कैलाश पर्वतमाला है। र यो माउन्ट कैलाश पर्वत चाहिँ यो कैलाश रेन्जमा, कैलाश पर्वत श्रृङ्खलामा पर्छ यो। अहिले त्यहाँको यो सबैभन्दा अग्लो पर्वत शिखर हो। यसलाई शिवको पर्वत, पार्वतीको पर्वत, गणेशको पर्वत विभिन्न नामले चिनिन्छ, कैलाश पनि भनिन्छ यसलाई। र यो चाहिँ हाम्रो चीनको स्वशासित भूमि तिब्बतमा पर्छ यो है। अघि नै हामीले मैले तपाईँलाई जानकारी गराइसकेँ, 1950 पछि तिब्बत चाहिँ मेरो भनेर चाइनाले दाबी गर्दै आएको अवस्था हो। र माउन्ट कैलाशलाई विशेष गरी हाम्रो बुद्धिस्ट रिलिजनमा, बुद्धिज्म धर्ममा चाहिँ यसलाई माउन्ट मेरुको नामले चिनिन्छ है। क्वेसन सोधेला कहिलेकाहीँ, माउन्ट मेरु भनेर कुन पर्वतलाई चिनिन्छ भन्दाखेरि माउन्ट कैलाशलाई चिनिन्छ। र सबैभन्दा महत्त्वपूर्ण अब हामी हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण यो स्थान हो यो। र विशेष गरी यो माउन्ट कैलाश चाहिँ अब कति उचाइमा छ भन्दाखेरि यो उचाइको कुरा गर्दाखेरि चाहिँ यसको उचाइ भनेको 6631 मिटर छ र यो फिटमा भनेको चाहिँ 21750 फिट हुन्छ समुद्र सतहबाट। र यसमा विशेष गरी हाम्रो महत्त्वपूर्ण नदीहरू इन्दस, सतलज, ब्रह्मपुत्र, कर्णाली, यिनीहरूको
मुहानको स्रोत के हो त भन्दाखेरि हाम्रो माउन्ट कैलाश पर्वत हो है। यो विश्वको भूगोलले पनि एकदमै महत्त्वपूर्ण स्थान यसले ओगट्छ है, यो माउन्ट कैलाश पर्वत है। र यो भारतले उत्तराखण्डदेखि माउन्ट कैलाशसम्म, कैलाश पर्वतसम्म जाने रोड उद्घाटन गर्यो, लिङ्क रोड मे 8 मा। मैले भनिसकेँ जुन 80 किलोमिटर सडकको 5 किलोमिटर चीनमा पर्ने र अरू सबै कहाँ पर्ने त भारतमा पर्ने भन्यो, जहाँ ट्राई जङ्सन लिपु लेक चाहिँ एउटा जुन नेपालको भूमिलाई चाहिँ उनीहरूले सोध्दै नसोधिकन त्यो उद्घाटन गरिदिए। हाम्रो मेन कन्सर्न यही हो। तर भारतलाई यसले धेरै फाइदा भएको छ। पहिला मान्छेहरू भारतीय नागरिकहरू कहाँ त भुटान हुँदै घुमेर यहाँ जानु पर्थ्यो, या भनौँ नेपालमा काठमाडौँ आएर फेरि तिब्बतको बाटो हुँदै यहाँ पुग्नु पर्थ्यो, जुन चाहिँ 5-6 दिनको समय लाग्थ्यो। तर अब यो बाटो उद्घाटन गरिसकेपछि उनीहरूले जम्मा 2 दिनमा चाहिँ उनीहरू कहाँ पुग्ने भयो त, यो स्थानमा चाहिँ पुग्ने भयो। हाम्रो मेन कन्सर्न भनेको यसमा के हो त, यो बाटो लिपु लेक हुँदै जान्छ र लिपु लेक नेपालको भूमि हो। यसमा यो कुरा महत्त्वपूर्ण छ। अब यसलाई अलिकति माउन्ट कैलाशको छेउमा, यो पर्वतमालाको छेउमा 2टा चर्चित ताल छन्। एउटा मानसरोवर, हामीले बारम्बार सुनिरहेको मानसरोवर ताल, र अर्को यहाँ छ हाम्रो राक्षस ताल। यो 2टा तालको अलिकति माथिबाट माउन्ट कैलाश पर्वत छ र जुन यो चाहिँ हाम्रो कहाँ भने त मैले कैलाश पर्वत श्रृङ्खलामा पर्दछ यो है। अब यसलाई अझै जाउँ, अलिकति यसलाई तल खुम्च्याउँ। ल, माउन्ट कैलाश हेर्नुहोस्, यसको यो लिङ्क रोड यहाँ स्पष्ट देखिरहेछ, हेर्नुहोस् त। हेर्नुहोस् है, गुन्जी धारचुलादेखि गुन्जी हुँदै यहाँबाट कहाँ पुग्यो अरे, यहाँसम्म पुगेको छ। यहाँबाट त अलरेडी रोड छ यो जाने, र यो अब यो हाम्रो यो लिपु लेक पास हुँदै चाहिँ यहाँबाट उनीहरूले जुन जाने यो सडक खण्डको मेन विवादित चाहिँ हाम्रो कहाँ हुँदै यो यति हो, गुन्जी यहाँ हुँदै यताबाट उनीहरूले यहाँ 5 किलोमिटर सडक बनाएर अगाडि लाने भन्ने कुरा चाहिँ यो मेन विवादको कुरा चाहिँ हाम्रो यहीँनिर हो है। यति हो कुरा। सो यो उद्घाटन गरेको 2020 मे 8 मा हो। ल, यहाँ मैले तपाईँलाई देखाउन खोजेको कुरा त्यसमा त्यति नै हो। हाम्रो नेपालको भूमि हुँदै मानसरोवर यात्रामा चाहिँ हाम्रो हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ पक्कै पनि एउटा यो फाइदाको विषय हो। तर पनि हाम्रो नेपालको भूमिलाई चाहिँ भारतले प्रयोग गरेर अथवा बिना अनुमति चाहिँ प्रयोग गर्यो भने हाम्रो सबैभन्दा हाम्रो ठुलो कन्सर्न चाहिँ यहाँ छ हाम्रो है। ल, अब अर्को स्लाइडमा जाउँ हामी। त्यसपछि अब यो मानसरोवर जुन माउन्ट कैलाश छ यसको बारेमा अलिकति तपाईँले विश्वको भूगोलको दृष्टिकोणले नि अलिकति महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि अलिकति मैले तपाईँलाई भूगोलमा कहाँनिर रहेछ त भन्ने कुरा तपाईँलाई मैले देखाइदिएँ। पक्कै पनि अब तपाईँहरूको दिमागमा इमेजमा बस्छ र यो लामो समयसम्म तपाईँहरूलाई यो सम्झिन सजिलो हुन्छ भन्ने मैले यसमा विश्वास लिएको छु है त। अब अर्कोमा जाउँ। नेपाल इस्युज न्यू पोलिटिकल म्याप। अब नेपालले पनि त आफ्नो नयाँ राजनीतिक नक्सा जारी गर्यो नि त। कति भारतको थिचोमिचो सहेर बस्नु भनेर अब के भयो त, नेपालले पनि अब नेपालले पनि भारतद्वारा अतिक्रमण गरिएका अथवा भारतद्वारा अतिक्रमित भूमिहरू कालापानी, लिपुलेक र लिम्पियाधुरालाई आफ्नो भूगोलमा अथवा आफ्नो नयाँ राजनीतिक नक्सामा समावेश गरेर नयाँ राजनीतिक नक्सा जारी गर्यो। हो, यो सन्दर्भमा के गर्यो त, अब म त्यसमा थोरै जान चाहेँ। हेर्नुहोस् है, लिम्पियाधुरा पहिलोपटक नेपालले आफ्नो नक्सामा लिम्पियाधुरा समेट्यो। हाम्रो जुन अहिले यो चुच्चो बिनाको नक्सा भनेको हाम्रो 2032 सालमा बनाएको नक्सा हो। यसको पृष्ठभूमिमा अहिले म तपाईँलाई आउँछु, महाकाली सन्धि र सिगोली सन्धिको बारेमा तपाईँलाई चर्चा गर्ने नै छु। तर त्योभन्दा 32 साल पछाडि हामीले यही नक्सा प्रयोग गरेका थियौँ र त्यसपछि पहिलोचोटि हाम्रो जुन यो लिम्पियाधुरा यसलाई समेटेर के भयो त, नेपालले आफ्नो नयाँ राजनीतिक नक्सा जारी गर्यो। तथापि यहाँ धेरै कन्ट्रोभर्सियल कुराहरू छन्। नेपालको एक्चुअल एरिया वास्तविक क्षेत्रफल कति हो भन्ने कुरा अहिलेसम्म पनि यकिन हुन सकेको छैन। यसका विविध कारणहरू छन्, यसमा हामी चर्चा गर्दै जानेछौँ है। अब के मिति के कुराहरू चाहिँ महत्त्वपूर्ण छन्, कुन मितिमा के कुरा भयो त्यसलाई नोट गरौँ है, महत्त्वपूर्ण छ। हाम्रो भूमि सुधार मन्त्री पद्म अर्यालले 2077 साल जेठ 5 गते मन्त्री परिषद बैठकमा जुन यो हाम्रो भारतद्वारा अतिक्रमित भूमिहरू थिए त्यसलाई पहिलोपटक नेपालको नक्सामा समावेश गरेर मन्त्री परिषद बैठकमा प्रस्तुत गरिन्। के को लागि त, स्वीकृतिका लागि। र 2077 साल जेठ 5 गते पहिलोपटक नेपालको मन्त्री परिषद बैठकले नेपालको अतिक्रमित भूमिहरू समेटेर बनाएको नयाँ नक्सालाई के गरे त, स्वीकृति प्रदान गरेको थियो। अर्थात् 2077 साल
2077 साल जेठ 5 गते नेपालको नयाँ राजनीतिक नक्सा के गरे त मन्त्री परिषदद्वारा स्वीकृत गरियो। नयाँ राजनीतिक नक्सा के गरियो त स्वीकृत गरियो। अब स्वीकृत गरेर मात्र त भएन है। 70 साल जेठ 5 गते स्वीकृत भयो र जेठ 7 गते के भयो त नक्सा सार्वजनिक भयो। 70 साल जेठ 7 गते के भयो त यही मितिमा यो नक्सा नयाँ नक्सा के भयो त सार्वजनिक गरियो। जेठ 7 गते र जेठ 9 गते राजपत्रमा प्रकाशित गरियो। जेठ 9 गते यो नक्सालाई राजपत्रमा प्रकाशित गरियो। राजपत्रमा प्रकाशित र के भन्यो त यही दिनदेखि यो नक्सा सम्पूर्ण सरकारी कार्यालयहरूमा प्रयोगमा आउने कुरा पनि गरियो। र जेठ 9 गते मन्त्री परिषदको बैठकले पनि अब के गरे त यो नयाँ नक्सालाई संविधानमा समावेश गर्नको लागि संविधान संशोधन प्रस्ताव संसदमा लैजाने निर्णय पनि गरेका थियो। यही मितिमा जेठ 9 गते लग्यो र जेठ 19 गते के भयो त प्रतिनिधि सभामा यो प्रस्तुत गरियो। र अब यहाँ कुरा आउँछ, संसदमा गयो। किन गयो त भन्दाखेरि चाहिँ संविधान संशोधन किन आवश्यक परेको थियो भन्दाखेरि नेपालको वर्तमान संविधान जुन 2072 सालमा जारी गरिएको थियो त्यो संविधानको अनुसूची 3 मा हाम्रो के छ त कोट अफ आर्म्स छ, निशाना छाप छ। नेपालको निशाना छाप यो थियो हाम्रो, यो संविधान नेपालको संविधानमा निशाना छाप यो थियो। तर जेठ 9 गते हाम्रो जुन औपचारिक रूपमा नक्सा आइसकेको थियो त्यो नक्सा चाहिँ अब कहाँ समावेश गर्नु पर्यो त यो निशाना छापमा समावेश गर्नुपर्ने भयो। त्यसका लागि अब के भयो त संविधान संशोधन प्रस्ताव दर्ता भयो। नेपालको संविधान संशोधन कसरी हुन्छ त अब त्यसमा पनि म कुरा गर्नेछु। र सबभन्दा पहिलो कुरा हामीले के बुझ्नु पर्ने भन्दाखेरि नेपालको वर्तमान संविधानको संशोधन केमा भएको थियो, कहिले भएको थियो, कुन विधामा भएको थियो, कुन विषयमा भएको थियो, संशोधन सम्बन्धी धाराहरू कुन हुन् अथवा संशोधन हुन नसक्ने धाराहरू कुन हुन्, कुन विषय संशोधन योग्य छैन, यस्ता कुराहरू हाम्रो परीक्षाको दृष्टिकोणले संविधानबाट पनि महत्त्वपूर्ण हुन सक्छ। त्यसको लागि अब सबैभन्दा पहिला नेपालको वर्तमान संविधानलाई संशोधन गर्नको लागि के चाहिन्छ भन्दाखेरि संघीय संसदको दुवै सदन, संघीय संसद भनेको हाम्रो तल्लो सदनको रूपमा हाम्रो के छ त प्रतिनिधि सभा छ भने माथिल्लो सदनको रूपमा के छ त राष्ट्रिय सभा छ। संघीय सदनको दुवै सदनको कुल सदस्यको 2/3 कुनै पनि विषयमा पक्षमा मतदान गर्यो भने उक्त विषय के हुन सक्छ संशोधन हुन सक्छ। अर्थात् नेपालको वर्तमान संविधान अनुसार प्रतिनिधि सभामा हाम्रो कतिजना सभासद छन् त 275 जना छन्। प्रतिनिधि सभामा कतिजना छन् त सभासदहरू? अहिले नेपालको संघीय संसदको तल्लो सदन प्रतिनिधि सभामा हाम्रो सदस्य संख्या छन् कति छ 275। नेपालले अवलम्बन गरेको निर्वाचन प्रणाली कस्तो हो त मिश्रित निर्वाचन प्रणाली हो। प्रत्यक्ष निर्वाचन प्रणाली प्लस समानुपातिक निर्वाचन प्रणाली। 165 जना प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित भएर आउँछन् भने 110 जना के गरी आउँछन् त समानुपातिक निर्वाचन प्रणालीद्वारा आउँछन्। त्यसैगरी हाम्रो माथिल्लो सदनको रूपमा अर्को हाम्रो के रहेको छ त राष्ट्रिय सभा, वी कल इट नेसनल एसेम्ब्ली। यसलाई राष्ट्रिय सभा भन्छौँ। यसलाई हामीले अप्पर हाउस अथवा पर्मानेन्ट हाउस पनि भन्छौँ, स्थायी सदन अथवा माथिल्लो सदन, जसमा सदस्य सङ्ख्या कति हुन्छ त 59 जना हुन्छन्। प्रत्येक प्रदेशबाट आउने सङ्ख्या कति हो त 8 जना हो। 7 8 56 प्लस 3 जना कसरी मनोनित हुन्छन् त मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने 3 जना जसले राष्ट्रिय जीवनमा योगदान दिएका हुन् अथवा राष्ट्रिय जीवनमा योगदान दिएका व्यक्तित्व मध्येबाट मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने 3 जना, जसमा 1 जना महिला हुनैपर्छ। भर्खरै हामीले हाम्रा नेकपाका नेता वामदेव गौतमलाई राष्ट्रिय सभामा विद्यादेवी भण्डारी हाम्रो राष्ट्रपतिले नियुक्त गरिसक्नु भएको छ। त्यसैगरी हाम्रो अरू सदस्यहरूमा रामनारायण बिडारी र विमला पौडेल यसमा चाहिँ सदस्यको रूपमा रहेका छन्। र योभन्दा अगाडि यो 3 जना मध्ये 1 जना हाम्रा निवर्तमान अर्थमन्त्री युवराज खतिवडा यही प्रक्रियाद्वारा उहाँ मनोनित हुनुभएको थियो यसमा। अब संविधान संशोधनको लागि प्रतिनिधि सभा 275, राष्ट्रिय सभा 59। अब यो कसरी गठन विधि छ हामीले संविधानको पाटोमा चर्चा गरिसकेका छौँ, यसमा म गइन अब। र नेपालमा संविधान संशोधन हुँदा 275 को 2/3 र राष्ट्रिय सभाको 2/3 चाहिन्छ।
सङ्घीय संसदको दुवै सदनको 2/3ले कुनै पनि विषयको पक्षमा मतदान गरे भने उक्त विषय के हुन सक्छ? संशोधन हुन सक्छ। तर नेपालको वर्तमान संविधानको धारा 274 मा भएका 4 वटा कुराहरू नेपालको सार्वभौमिकता, सोभरेन्टी, भौगोलिक अखण्डता, टेरिटोरियल इन्टेग्रिटी, स्वाधीनता, इन्डिपेन्डेन्स र जनतामा निहित सार्वभौम सत्ता, सोभरेन्टी भेस्टेड टु पिपल, यो 4 वटा कुरा चाहिँ प्रतिकूल हुने गरी अथवा यसमा चाहिँ संशोधन हुन सक्दैनन्। दे क्यान्ट बी अमेन्डेड। यी बाहेक अरू विषयवस्तुहरू चाहिँ सङ्घीय संसदको दुवै सदनको 2/3ले गर्न सक्छन्। सो अब हामीले अघि भन्यौँ हाम्रो नेपालको निशाना छापमा पुरानो झन्डा थियो, झन्डा अरे हाम्रो नक्सा थियो, जुन नक्सालाई जेठ 9 गते अब के भयो त मन्त्री परिषदले त्यसलाई चाहिँ अब संविधान संशोधन प्रस्ताव लाने र त्यसपछि संशोधन गरिसकेपछि त्यसलाई चाहिँ निशाना छापमा समावेश गर्ने भनेर निर्णय गरिसकेको थियो। सोही बमोजिम अब के भयो त यो अहिले हामीसँग निशाना छापमा यो नक्सा छ, जुनमा चाहिँ भारतद्वारा अतिक्रमित गरिएका भनेका कालापानी, लिपु, रेग्लर, इम्पियाद्वारा पनि यसमा समावेश गरेका छन्। सो कुन कुन यो कहाँ छ त नेपालको वर्तमान संविधान यो विषय? अब यसमा थोरै चर्चा गरौँ। नेपालको संविधान अहिलेसम्म कति पटक संशोधन भएको छ अरे? 2 पटक भएको छ। 2072 साल फागुन 16 गते धारा 42, धारा 84 र धारा 286, एउटा मौलिक हक धारा 42 र 84 भनेको प्रतिनिधि सभा र 286 भनेको निर्वाचन क्षेत्र निर्धारण आयोग, यसमा हामीले चर्चा गरिसकेका छौँ। तर अहिलेको हाम्रो अन्तिम संशोधन अथवा नेपालको दोस्रो संशोधन कहिले भएको थियो भन्दाखेरि अब यसको केही घटनाक्रममा जाउँ है, म यसमा आउँछु। 2017 सालमा यसका अब यहाँ जानुभन्दा पहिला यसको कुन कुन धारा, कुन कुन भाग, यसमा थोरै चर्चा गरेँ मैले। नेपालको वर्तमान संविधानको दोस्रो संशोधन केमा भएको थियो त? भाग 1 मा भएको थियो, पार्ट 1, धारा कति? 9 मा। धारा 9 को उपधारा कति? 2 मा। उपधारा 2 सँग सम्बन्धित कुन चाहिँ अनुसूची हो त? अनुसूची 3 मा। अनुसूची 3 मा संशोधन भएको छ। अर्थात् नेपालको वर्तमान संविधानको भाग 1 धारा 9 को उपधारा 2 मा के छ? उपधारा 2 मा के कुरा उल्लेख गरेको छ भन्दाखेरि नेपालको निशाना छाप अनुसूची 3 मा भए बमोजिम हुनेछ भनेको छ, त्यहाँ उल्लेख भए बमोजिम हुनेछ भनेको छ। र अनुसूची 3 मा हाम्रो के छ त? निशाना छाप सम्बन्धी प्रावधान छ। सो अनुसूची 3 मा चाहिँ संशोधन भएको है त। अब प्रतिनिधि सभामा जेठ 19 गते प्रस्तुत गरेँ मैले भनिसकिहालेँ र यसको जेठ 31 गते अब के भयो त? प्रतिनिधि सभामा मतदान भयो। मतदान हुँदाखेरि यसको के भयो त नतिजा? 275 जना प्रतिनिधि सभा सदस्य मध्ये अथवा सभासद मध्ये 258 जनाले चाहिँ के गरे त? पक्षमा मतदान गरे। 258 जना सभासदहरूले यसलाई चाहिँ समर्थन गरे, पक्ष मतदान गरे भने यसमा 12 जना सभासदहरू, 12 जना प्रतिनिधि सभा सदस्यहरू चाहिँ के रहे त? अनुपस्थित रहे। त्यसपछि 4 जना सभासदहरू के थिए यसमा? निलम्बित थिए भने प्रतिनिधि सभा सभामुखले भाग लिन पाउँदैनन्, मतदानमा सहभागी हुन पाउँदैन है। के भयो भनेको 275 र 258 भनेको 2 भयो नि त, पुग्यो। प्रतिनिधि सभाले पारित गरिदियो। कहिले त? जेठ 31 गते। विक्रम सम्वत 2070 साल जेठ 31 गते। जेठ 31 गते प्रतिनिधि सभाद्वारा 2/3ले पारित। प्रतिनिधि सभा, हाउस अफ रिप्रेजेन्टेटिभ है, द रिप्रेजेन्टेटिभ अफ पिपल, जनताका प्रतिनिधि जाने ठाउँ कहाँ हो त? प्रतिनिधि सभा हो, जसलाई हामी के भन्छ त? लोवर हाउस, तल्लो सदन अथवा अस्थायी सदन। किन अस्थायी सदन? 5 वर्षमा यो विघटन हुन्छ। सो प्रतिनिधि सभाद्वारा के भयो त? यो अब पारित भयो। अब प्रतिनिधि सभा पारित भयो, कहाँ गयो त? राष्ट्रिय सभामा गयो, नेसनल एसेम्ब्लीको अप्पर हाउसमा गयो। यहाँ कतिजना सभासद छन् त? 59 जना राष्ट्रिय सभा सदस्यहरू छन्। 59 जना मध्ये यसको लागि पक्षमा कतिजनाले मतदान गरिदिए त? म चाहिँ चेन्ज गरौँ यसमा। 57 जनाले पक्षमा मतदान गरिदिए। यसमा 57 जना राष्ट्रिय सभा सदस्यले, यहाँ पनि 2/3 भयो। कसैले पनि त्यसमा अगेन्स्टमा गएर मतदान गरेन। यसमा यो पनि पारित भयो। प्रतिनिधि सभाबाट पनि पारित भयो, राष्ट्रिय सभा पनि पारित भयो। अब के गर्छ? अब यो राष्ट्रपति कहाँ के को लागि जान्छ त? प्रमाणीकरणको लागि जान्छ। अब राष्ट्रपतिद्वारा कहिले प्रमाणीकरण गरियो त? र यो कहिले राष्ट्रिय सभाले कहिले पारित गरेको भन्दाखेरि चाहिँ राष्ट्रिय सभाद्वारा 2017 साल असार 4 गते राष्ट्रिय सभाद्वारा पारित। राष्ट्रिय सभाद्वारा पारित र सोही दिन प्रमाणीकरण लागि कहाँ गयो? राष्ट्रपति कहाँ गयो? सो राष्ट्रपतिद्वारा प्रमाणीकरण कहिले त? यही मितिमा 2017 साल असार 4 गते राष्ट्रपतिद्वारा
राष्ट्रपतिद्वारा अब के भयो प्रमाणीकरण भयो। नेपालको वर्तमान संविधानको धारा 274 को उपधारा 10 बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले यसलाई के गर्नुभयो त प्रमाणीकरण गर्नुभयो। अब राष्ट्रपतिद्वारा प्रमाणीकरण भएपछि के हुन्छ यो राजपत्रमा प्रकाशित गरिन्छ। यसलाई राजपत्रमा कहिले प्रकाशित गरियो त सोही दिन असार 4 गते। के भयो त यही दिन फेरि के भयो त असार 4 गते नै के भयो त राजपत्रमा प्रकाशित गरियो र राजपत्रमा प्रकाशित गरेपछि के भयो त अब यो लागू भयो, राजपत्रमा प्रकाशित भयो। अर्थात् नेपालको संविधानको दोस्रो संशोधन कहिले भएको थियो भन्दाखेरि 2077 साल असार 4 गते। यसका यो कुन भाग? भाग 1 कुन धारा? धारा 9 उपधारा 2 केसँग सम्बन्धित थियो? धारा उपधारा 2 मा के भन्छ त नेपालको निशाना छाप अनुसूची 3 मा भएपछि हुनेछ भनेको छ र अनुसूची 3 मा नेपालको के थियो त हाम्रो पुरानो नेपालको नयाँ नक्सा थियो। अब मन्त्री परिषदले स्वीकृत गरेको नक्सा अब के भयो त चुच्चो भएको नक्सा जसमा हाम्रो कालापानी लिपुलेक र रिम्पियाधुरा समेटेर अब त्यो नयाँ थियो त्यसमा आयो। र नेपालको नयाँ नक्साको डिजाइनर को हुन् त? यो पनि क्वेसन सोधिन सक्छन् तपाईहरुले। त्यसको को हुन् त? नवीन्द्रमान राज भण्डारी, हिमालय गौतम र कृष्ण श्रेष्ठ नयाँ निशाना छापका डिजाइनर। सो वी कल इट कोट अफ आर्म्स है त्यो भने जसलाई। र यसरी अब यसले के भयो त वैधानिकता प्राप्त गर्यो। तर अघि नेपालमा अब यो म यो जुन अर्को यो स्लाइडमा कुरा गर्न जाँदैछु यो अलिकति हाम्रो पृथक कुरा हो। यो नेपालले नयाँ नक्सा जारी गर्यो तर नेपालको क्षेत्रफल कति भयो त? अब के भन्यो यहाँ भन्दाखेरि यसमा स्लाइडमा तपाईँ देखाउन चाहन्छु। यसमा हेर्नुहोस् त लिम्पियाधुरा हाम्रो यो कुटी नाभी यो गुन्जी यता लिपुलेकसम्मको लागि क्षेत्रफल कति भन्दा 335 किलोमिटर भन्ने र पछि कालापानीको जुन हाम्रो विवादित भूमि अथवा भारतमा रहेको तर नेपालकै भूमि कति थियो यो 62 वर्ग किलोमिटर थियो। र त्यो नेपालको नक्सामा चाहिँ पहिला नेपालको 1,47,181 वर्ग किलोमिटरमा कति थप्यो भने त 335 वर्ग किलोमिटर थप्यो भन्यो। र यो जोडेर कति भने त 1,47,516 वर्ग किलोमिटर हो ने भनेर चाहिँ आए विभिन्न माध्यमहरुमा आए है। कहीँ 310 वर्ग किलोमिटर जुन चाहिँ वास्तविक टिङ्कर खोला र लिम्पियाधुरा बीचको जुन 310 वर्ग किलोमिटर क्षेत्र भन्दा ओरबाटै काली नदी बगेको हो भनेर भारतले मानेर त्यो 310 वर्ग किलोमिटर अगाडिबाटै नयाँ नक्सा खिच्यो भनेर पनि आयो। कहीँ 344 भनेर पनि आयो। अब तर हामीले एउटा यो चाहिँ जुन नेपाल सरकारले स्वीकृत गर्दाखेरि पाएको थियौँ यो त्यसमा चाहिँ यहाँ कति लेखेको थियो 335 लेखेको थियो र यसलाई समावेश गरेर 1,47,516 वर्ग किलोमिटर भनेर चाहिँ उल्लेख गरेको थियो। तर नेपाल सरकार शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गतको हाम्रो पाठ्यक्रम विकास केन्द्रले नेपालको भूभाग र सीमा सम्बन्धी स्वाध्याय सामग्री प्रकाशन गर्यो। कहिले गर्यो त यो 2077 साल भाद्र 31 गते यो पुस्तक सामग्री यो पाठ्य सामग्री प्रकाशन गर्यो। र यसले के भन्यो त नेपालको नयाँ नक्सामा थपेको क्षेत्रफल कति भनेर लेखेको थियो त 460.28 वर्ग किलोमिटर। यसमा थपिएको भनेर कति लेखेको थियो त उल्लेख गरेको थियो त 460.28 वर्ग किलोमिटर भनेर चाहिँ उल्लेख गरेको थियो यसमा। त्यसपछि नेपालको क्षेत्रफल कति भयो त? अब नेपालको क्षेत्रफल 1,47,641.28 वर्ग किलोमिटर हुन गयो यो पुस्तक अनुसार। यो पुस्तकमा उल्लेख गरे अनुसार नेपालको हालको क्षेत्रफल 1,47,641.28 वर्ग किलोमिटर हो। तर यो किताब प्रकाशन भएर वितरण हुन थालिसकेपछि हाम्रा प्रधानमन्त्रीले नेपालको क्षेत्रफल अझै पनि यकिन भइसकेको छैन, विवादका कुराहरू बाँकी नै छन् र त्यो कुराहरूलाई सच्याएर मात्रै पुस्तक प्रकाशन वितरण गर्नु भनेर चाहिँ अहिले यो क्षेत्रफल पनि वास्तविक हो कि होइन भन्ने कुरामा अहिले हामी अलमलमै छौँ। तर अन्तिममा हाम्रो आएको क्षेत्रफल चाहिँ थपिएको क्षेत्रफल भनेर उल्लेख गरेको चाहिँ यही हो जुन अहिले हाम्रो संविधान संशोधन पछिको यो हाम्रो कति भाद्र 31 गते आएको यो तथ्याङ्क है। यो पनि एकदमै हाम्रो लागि महत्त्वपूर्ण हुन सक्छ। सबै यहाँ जानुभन्दा अगाडि मैले तपाईहरुलाई यो त अहिले हाम्रो नेपालको नक्सा र योसँग अब हाम्रो संविधान संशोधनसँग जोडिएका कुराहरू मैले तपाईलाई थोरै यसमा चर्चा गरेँ यसमा है। ल अब यहाँ हालसालै मैले तपाईलाई यो बुझाउन खोजिरहेको छु यसमा है। हालसालै नेपाल चाइना र
भारत अहिले हाम्रो उत्तरी छिमेकी र हाम्रो तीनतिरबाट घेरिएको छिमेकी बीच ठुलो सीमा विवाद छ र यो अहिले अब हाम्रो आउँदै गरेको विशेष गरी यो प्रहरीको जाँचहरुमा यो प्रश्न एकदमै महत्त्वपूर्ण हो है। यस्तो क्वेशनहरु हामीले सोधिन सक्छन् यहाँ, किनभने विभिन्न राजनीतिक घटनाक्रममा हाम्रो उत्तर कोरिया र अमेरिका कुराहरु अनि उत्तर कोरियाले जापानमा क्षेपणास्त्र प्रहार गरेका कुराहरु सोधिएका छन् है। त्यसकारणले गर्दा यो पनि महत्त्वपूर्ण हो। अब यहाँ कुरा गर्छु लद्दाख। यो लद्दाख छ नि, यो लद्दाख यतापट्टि कहाँ पर्छ त? लद्दाख यतापट्टि कहाँ पर्छ? चीन पर्छ। यतापट्टि के पर्छ? हाम्रो पाकिस्तान पर्छ। यतापट्टि के पर्छ? हाम्रो इन्डिया पर्छ। लद्दाख, लद्दाखको विषयमा थोरै कुराकानी गर्दा अब तपाईलाई के थोरै म जानकारी गराउन चाहन्छु। सन् 1834 मा सिख इम्पायरले लद्दाखमाथि आक्रमण गरेर विजय प्राप्त गरेर त्यसलाई जम्मू काश्मीरमा जोडेका थिए। तर पछिबाट गएर सन् 1846 मा के भयो त? ब्रिटिसले ती सिख अथवा ती सिखको साम्राज्यलाई हटाएर जम्मू काश्मीरमा शासन गर्न थाल्यो। तर उनीहरूले प्रत्यक्ष शासन गरेका थिएनन्। तर पछिबाट के भयो त? 1947 मा गएर पछि गएर भारत स्वतन्त्र भयो र भारत स्वतन्त्र भएपछि जम्मू काश्मीर, जम्मूको केही भूभाग पाकिस्तानमा गयो, जम्मू काश्मीर जुन भारत प्रशासित बन्यो र जम्मू काश्मीरमा के थियो? लद्दाख पनि थियो। र एउटा कुरा म तपाईलाई भन्न बिर्सेँ होला, 2019 नोभेम्बर 2 मा जारी गरेको भारतको नयाँ राजनीतिक नक्सा अनुसार अहिले भारतमा 28 वटा राज्य र 9 वटा युनियन टेरिटोरीहरू अर्थात् केन्द्र प्रशासित प्रदेशहरू छन्, जुनमा अन्तिम कुन हुन्छ? एउटा जम्मू काश्मीर र एउटा के हो त? लद्दाख। अन्तिम प्रदेशहरू जसलाई हामी के भन्छ? युनियन टेरिटोरी भन्छौँ। 9 वटा भयो, अब छुट्टै छुट्टै भयो है। र लद्दाख छुट्टै भयो। लद्दाखमा जम्मा 2टा जिल्ला छन्, एउटा लेह, एउटा के छ त अर्को यतापट्टि के छ त? हाम्रो करगिल छ। र त्यसपछि यसमा विवाद देखिन थाल्यो। यो लद्दाखको यो क्षेत्र, अब तपाईलाई म यसमा तस्बिरमा देखाउन चाहन्छु। हेर्नुस् त, लद्दाखको यो क्षेत्र, यो जुन लद्दाखको यो क्षेत्र थियो अक्साई चीन। 1947 पछि अब यसमा त विवाद हुन थाल्यो र चीनले के हो त? सिन्जाङदेखि तिब्बतसम्म के गरेर त अब सडक बनाउन थाल्यो। कन्ट्रोल बाई चाइना सिन्स 1960 वार क्लेम बाई इन्डिया। लद्दाख त मेरो भनेर इन्डियाले भनिरहेछ। तर 1950 देखि जब तिब्बतमाथि आफ्नो आधिपत्य चाइनाले कायम गर्न सफल भयो, त्यसपछि त्यहाँबाट के भयो त? सडकबाट त्यो उसबाट इन्डियाको भूभाग हुँदै उसले के हो त? सडक बनाउने प्रयास गर्यो। अब एउटा रोचक कुरा म तपाईहरुलाई यहाँ भन्छु। अब चाइनाले त भारतलाई टेरेन, जुन भारतले आफ्नो हो भनेको क्षेत्रमाथि अब उसले सडक बनाएर सञ्जाल फैलाए तिब्बतसम्म। अब यहाँ एउटा रोचक कुरा के भन्दाखेरि, अब यसपछि चाइनाबाट जुन त्यो अक्साई चीनलाई एउटा फिर्ता गर्नको लागि इन्डियाले एउटा युद्ध लडेको थियो, जसलाई भनिन्छ सिनो इन्डियन वार भनिन्छ। सिनो इन्डियन वार है त, यहाँ है त, सिनो इन्डियन वार। सिनो इन्डियन वार यो हाम्रो वर्ल्ड हिस्ट्रीको दृष्टिकोणबाट पनि महत्त्वपूर्ण छ। सिनो इन्डियन वार। सो सिनो इन्डियन वार व्हेन वाज दिस फाउट? यो कहिले भएको थियो युद्ध भन्दाखेरि नेपालीमा लेख्न खोजेँ मैले, नेपाली लेख्छु। सन् 1962 अक्टोबर 20 देखि नोभेम्बर 21 सम्म छोटो तर एकदमै भयङ्कर युद्ध लडेको थियो। नोभेम्बर 21 सम्म 31 दिन युद्ध लडेको थियो अक्साई चीन फिर्ता ल्याउनको लागि, र सकेन भारतले। भारतले युद्ध हार्यो। परिणाम के भयो त? अब यो क्षेत्र, अब यो अक्साई चीन 1962 को युद्धपछि के भयो त? आफ्नो दाबी गर्न थाल्यो चीनले। तर भारतले पनि के भयो त? यसमा आफ्नो दाबी कायमै राखिरहेको छ। त्यसपछि अब यो विवादलाई समाधान गरेर के भयो त? यो अक्साई चीन र यतापट्टि लद्दाखको एउटा क्षेत्रमा यो बीचमा एउटा सीमा रेखा खिच्यो, जसलाई भन्यो LAC, लाइन अफ एक्चुअल कन्ट्रोल। लाइन अफ एक्चुअल कन्ट्रोल। यहाँ जस्तै यो हामीले देख्छौँ नि, यो यसलाई हामीले के भन्छ त? लाइन अफ एक्चुअल कन्ट्रोल। यो भनेको चीन र भारत बीचको सीमा रेखा हो LAC। भने यतापट्टि हाम्रो यता माथिपट्टि छ LOC, लक है। यो कारगिल, लक कारगिल भनिन्छ नि, कारगिल र हाम्रो यतापट्टि श्रीनगर क्षेत्रभन्दा माथि यतापट्टि पाकिस्तान, यतापट्टि के हो त? भारत। तर अहिले यो पनि पाकिस्तानले आफ्नै भनेर चाहिँ अहिले नयाँ राजनीतिक नक्सा जारी गरिदिइसकेको छ। सो यतापट्टिको यो हाम्रो नियन्त्रण रेखालाई हामीले भन्छौँ LOC, लक अफ लाइन अफ कन्ट्रोल, यतापट्टि भन्छ लाइन अफ एक्चुअल कन्ट्रोल भनिन्छ हो। यही क्षेत्रमा अब के भयो त? 2टा सेना बीच छ। यो एउटा महत्त्वपूर्ण घटनाक्रम हो है। यो लाइन अफ एक्चुअल कन्ट्रोलको यो लद्दाखको पूर्वपट्टि यो गलवान भ्याली छ है, हेर्नुहोस् है, त्यही भएर मैले यसलाई यहाँ कोड गरिरहेको छु। यो गलवान भ्यालीमा सन् 2020
जुन 15 को मध्यरातमा भारतीय सेना र चिनिया सेना बीच के भयो त त्यो क्षेत्रमा झडप भयो। त्यो झडपमा के भयो त भारतका 20 जना भन्दा बढी सैनिकहरूले आफ्नो ज्यान गुमाए भने अमेरिकाको वाशिंगटन पोस्ट, न्युयोर्क टाइम्सले के भयो त त्यसमा नै अनगिन्ती संख्यामा चिनिया सेनाहरूले पनि ज्यान गुमाएको कुरा पनि उल्लेख गरेका छन्। तर अहिलेसम्म चाइनाले यसको आधिकारिक धारणा बाहिर ल्याएको छैन। तथापि यो क्ल्यास कहाँ भएको थियो त यो झडप कहाँ भएको थियो भन्दा यो गलवान भ्यालीमा, पूर्वी लद्दाखको गलवान उपत्यकामा भएको थियो। यही छ। अझैलाई मैले मोर स्पेसिफिक गर्नलाई चाहिँ यहाँ साइट अफ क्ल्यास छ। यतापट्टि अक्साई चीन छ, यहाँ यतापट्टि हाम्रो के छ त लद्दाख छ। सो यो बीचको लाइन अफ एक्चुअल कन्ट्रोलको गलवान उपत्यकामा यहाँनिर चाहिँ झडप भएको थियो। यो पनि एकदमै महत्त्वपूर्ण हो। अझ मैले यसलाई चाहिँ मोर स्पेसिफिक देखिन्छ भनेर चाहिँ यसलाई त्यहाँ देखाउन खोजेको थिएँ कुरा एउटै। र त्यसपछि पनि के भयो त चीन र भारत बीच थप विवादहरू झनै बढ्दै गयो। भारतले झन् त्यो क्षेत्रमा के हो त 1000 भन्दा बढी सैनिक चाहिँ लगेर तैनात गर्यो। चीनले पनि त्यसमा अत्याधुनिक हातियार ल्याएर तैनात गर्ने क्रम जारी रहेको छ। झन् तनावको लेभल बढ्दैछ। सो यसैलाई नै न्यूनतम अथवा यसलाई घटाउनलाई, तनावको लेभललाई चाहिँ, तनावको अवस्थालाई चाहिँ न्यूनीकरण गर्न 2020 सेप्टेम्बर 4, यो पनि महत्त्वपूर्ण क्वेसन हो है, सेप्टेम्बर 4 भारतीय रक्षा मन्त्री राजनाथ सिंह र चीनका रक्षा मन्त्री को हुन् त वेई फेङ्घी साङ्घाई कोअपरेसन अर्गनाइजेसनको सम्मेलनमा भाग लिन जाने क्रममा 2020 सेप्टेम्बर 4 मा साइडलाइन बैठकमा चाहिँ यी दुईटा रक्षा मन्त्रीहरूले चाहिँ यो तनाव कम गर्नलाई चाहिँ औपचारिक रूपमा पहिलो पटक साइडलाइन वार्ता गरेका थिए। र दुईटैले के भयो त शान्तिपूर्ण सहअस्तित्वलाई स्वीकार गर्दै अगाडि बढ्ने प्रतिबद्धता पनि जारी गरेका थिए। क्वेसन सोधिन सक्छ, यदि डोनाल्ड ट्रम्प र किम जोङ उनको भेटघाट त कहाँ भयो भनेर सोधिन सक्छ भने राजनाथ सिंह र वेई फेङ्घीको भेटघाट त कहाँ भयो भन्ने क्वेसन सोधिन सक्छ। भारतका रक्षा मन्त्री को हुन् त राजनाथ सिंह, डिफेन्स मिनिस्टर राजनाथ सिंह। अब नेपालीमा वेई फेङ्घीको नाम लेखेर अर्कै सुनिन सक्छ अथवा देखिन सक्छ, त्यही भएर मैले यसको नाम जे छ त्यही नै इङ्ग्लिसमा लेखिदिएँ, वेई फेङ्घी, चिनिया रक्षा मन्त्री। उनीहरू बीच भेटवार्ता भएको थियो। कहाँ भएको थियो रे? मस्कोमा भएको थियो, तनावलाई चाहिँ कम गर्नको लागि। यो पनि महत्त्वपूर्ण, रसियाको मस्कोमा। के अवसरमा? साङ्घाई कोअपरेसन अर्गनाइजेसन एससिओ को समिटमा भाग लिन जाने क्रममा। यो पनि एकदमै महत्त्वपूर्ण कुरा हुनसक्छ। यो गलन उपत्यकामा चिनिया र भारतीय सेना बीच भएको झडपको डेट भयो भने यो चाहिँ त्यसपछिको तनाव कम गर्नलाई चाहिँ दुईटा देशका रक्षा मन्त्रीहरूले चाहिँ साइडलाइनमा भेटवार्ता गरेको कुरा पनि महत्त्व हुन सक्छ। यो जुन यसलाई चाहिँ मैले यो चित्रबाट तपाईँहरूलाई प्रस्तुत गर्न खोजेको थिएँ र मैले तपाईँलाई सुरुमै भनिसकेँ, यो लद्दाख अहिले छुट्टै एउटा केन्द्र प्रशासित भूमि हो र जसमा चाहिँ लद्दाखमा दुईटा जिल्ला पर्छन्, एउटा लेह एउटा कारगिल पर्छ, अरू सबै कश्मीरमा पर्छ। यी दुईटा छुट्टै छुट्टै के हो नि त केन्द्र प्रशासित प्रदेश हुन् अहिले भारतका। यो महत्त्वपूर्ण पाटो हो। अब त्यसपछि ल अब अलिकति म तपाईँहरूलाई नेपालको वर्तमान नक्सा र यसको विवादको बिन्दु के हो थोरै अब यसमा चर्चा गर्छु तपाईँहरूलाई है। अब यहाँ हेर्नुहोस्, अहिले जुन हाम्रो यो नयाँ नक्सा छ, यो चुच्चो, यो एउटा नेपालीमा छ, एउटा अङ्ग्रेजीमा छ। यो लिपुलेक भन्ज्याङ यहाँ पनि छ, यहाँ पनि छ, जसलाई ट्राइजङ्सन भन्दै आएका छन्। नेपाल, भारत र चीनको त्रिकोण बिन्दु लिपु भन्ज्याङ। अब यहाँ कुरा आउँछ, यहाँ नेपालको भूभाग यो कहिलेदेखि थियो? आज हाम्रो नक्सामा यो विवाद आइरहनुको कारण के हो? यसमा म तपाईँलाई थोरै चर्चा गर्छु। र त्यो चर्चा भनेको त्यसको प्रस्थान बिन्दु भनेको हाम्रो के हो त भन्दाखेरि सुगौली सन्धि हो। सुगौली सन्धि हेर्नुहोस् त, सुगौली सन्धि यहाँ हाम्रो यहाँ यसले यहाँ दिइरहेछ। सुगौली सन्धि पश्चात नेपालले गुमाएका भूभागहरू यो छन्। यो भूभाग, यो भूभाग, यो भूभाग, यो सम्पूर्ण भूभागहरू नेपालले सुगौली सन्धि मार्फत चाहिँ पश्चात गुमाएको, त्यो सन्धिले गुमाएको। हेर्नुहोस् त यहाँ गढवाल, कुमाओ, देहरादुन, सिरमौर, सिक्किम लगायतका क्षेत्रहरू के हो त सुगौली सन्धिपछि नेपालले चाहिँ आफ्नो भूभागबाट गुमाउनु पर्यो। अब यसको म तपाईँलाई प्रस्थान बिन्दु कसरी जान्छु भन्दाखेरि चाहिँ आज नेपालको यो चुच्चे नक्सा थपिएको कारण र त्योभन्दा अगाडिको नक्साको प्रकरण खास के हो त? 3-4 कुरा। सबैभन्दा पहिलो हाम्रो यहाँ सुगौली सन्धि कहिले भयो त? हाम्रो 1816 मार्च 4। 1816 मार्च 4 साथी हो। यसमा एउटा ध्यान दिनुहोस्, खास सुगौली सन्धि 1816 मार्च 4 मा भएकै होइन, 1815 डिसेम्बर 2 मा भएको। यो क्वेसन हाम्रो क्याडेट अधिकृतमा सोधिसकेको प्रश्न हो। यो माथिको हाम्रो
मिति दिएको छन्, यो दिएको छ 1815 डिसेम्बर 2 मा। नेपालको आधिकारिक नक्साङ्कनको लागि तत्कालीन ब्रिटिस भारत र नेपाली बीच युद्ध हुँदाखेरि नेपालले युद्धमा आफ्नो अस्तित्वलाई जोगाइराख्न अथवा आफ्नो भूमिलाई जोगाइराख्नलाई लागि के भयो त बाध्य भएर 1815 डिसेम्बर 2 मा सन्धि गर्यो। तर त्यो सन्धिमा चाहिँ तत्कालीन राजाले चाहिँ हस्ताक्षर नगरेको कारण जुन देशमा नेपालमा चाहिँ अपमानजनक नेपाल अपमानित हुने खालका प्रावधानहरू राखिएका थिए, त्यसले गर्दा नेपालका राजाले त्यसमा हस्ताक्षर गरिदिएनन्। परिणाम फेरि 1816 फेब्रुअरीमा अक्टोबरले आफ्नो फौज र नेपाल आक्रमण गर्न अगाडि बढिसकेपछि 1816 मार्चमा मकवानपुरमा हाम्रा चन्द्रशेखर उपाध्यायले चाहिँ यसमा हस्ताक्षर गरेर अक्टोबरले उक्त पत्र बुझाइएको भन्ने कुरा चाहिँ उल्लेख गरेको पाइन्छ। अर्थात् यो सन्धि लागू भएको चाहिँ 1816 मार्च 4 बाट हो। तर सुगौली सन्धिमा हस्ताक्षर भने 1815 डिसेम्बर 2 मा यसको औपचारिक दस्तावेजमा हेर्नुहोस् स्पष्ट देखिन्छ अझै पनि। र मैले फेरि पनि भने यो हाम्रो क्याडेट अधिकृतमा सोधिसकेको क्वेसन हो यो है। र मैले अहिले पनि यहाँ तपाईँले देखेको सुगौली सन्धि मार्फत हामीले नेपालले कुन कुन भूभाग हाम्रो त ग्रेटर नेपालका कुन कुन भूभाग गुमाउनु पर्यो भन्ने कुरा यहाँ नक्सामा स्पष्ट हामीले देख्न सकिन्छ। तपाईँले यो स्लाइडलाई ठुलो बनाउँदै जुम गर्दै पनि हेर्न सक्नुहुन्छ है। अब कुरा रह्यो 1816 मार्च 3 को मार्च 4 को सुगौली सन्धिले के भन्यो त? यो भन्यो लिम्पियाधुराबाट बगेको नदीलाई के भन्यो त? काली नदी, महाकाली नदी भन्यो। र यहाँको पूर्वपट्टि नेपाल, यतापट्टि नेपाल र यतापट्टि के भन्यो त? भारत भन्यो। त्यो सन्धिको धारा 5 ले के भन्यो त? काली नदी सीमा नदी हुनेछ र नेपालका राजा महाराजा तिनका सन्ततिहरूले त्यहाँभन्दा पश्चिम पारिका मान्छेहरूसँग कुनै पनि किसिमको सम्बन्ध राख्न पाउने छैनन् भनेर उल्लेख गरेको थियो धारा 5 मा 1816 मा। त्यसपछि फेरि 1827 मा सन् 1827 मा सर्वे अफ इन्डियाले अल्मोडा गढवाल नाम दिएर अर्को एउटा नयाँ नक्सा प्रकाशित गर्यो। कसले गर्यो त यो भन्दाखेरि सर्वे अफ इन्डियाले गढवाल नाम दिएर चाहिँ यो नाम दिएर चाहिँ नयाँ नक्सा प्रकाशित गर्यो। त्यो नक्सामा पनि के भनिएको छ अरे त भन्दाखेरि लिम्पियाधुराबाट उत्पत्ति भएको नदी नै महाकाली काली नदी हो भनेर चाहिँ उल्लेख गरेको छ 1827 मा। त्यसपछि 1827 को यो सर्वे अफ इन्डियाको नक्सापछि 1856 मा फेरि सर्वे अफ इन्डियाले कलकत्ताबाट एउटा नक्सा जारी गर्यो जसको नाम के थियो त? त्यसको नाम के थियो भन्दाखेरि नेपाल एन्ड कन्ट्रिज, नेपाल एन्ड countries adjoining to the south, adjoining to the south, west and east, compiled in the office of Survey General of India। 1856 मा कलकत्ताबाट सर्वे अफ इन्डियाले प्रकाशित गरेको नक्सा हो जसमा पनि के भनेको छ भन्दाखेरि लिम्पियाधुराबाट बग्ने नदीलाई नै के भनेको छ? काली नदी भनिएको छ, सीमा नदी भनिएको छ। अझ यसमा रोचक कुरा के छ त? यही नक्साको बुँदा नम्बर 3 मा जङ्गबहादुर राणाले हाते कागजमा बनाएको नक्सामा पनि लिम्पियाधुराबाट उत्पत्ति भएको नदीलाई नै सीमा नदी मानिएको छ। यसले यो के पुष्टि हुन्छ त भन्दाखेरि हामीले यसमा विवाद बन्यो भने कुरा केही पनि छैन, लिम्पियाधुरा नेपालकै हो भन्ने कुरा पुष्टि गर्छ यसले। तर यहाँ विवाद कुरा कहाँबाट आयो भन्दाखेरि सन् 1859 बाट 1879 बाट आयो। 1879 मा ब्रिटिश इस्ट इन्डिया कम्पनीले कार्टोग्राफिक नक्सा खिचेर डाटाहरूलाई तथ्याङ्कलाई म्यानिपुलेट गरेर आफ्नो तरिकाले सामरिक दृष्टिकोणले महत्त्वपूर्ण स्थानलाई चाहिँ आफ्नो नक्सातिर पारिदियो, अर्थात् भारततिर पारिदियो। परिणाम के भयो त भन्दाखेरि त्यसपछि अब यहाँ जुन हाम्रो नेपालको नक्सामा हुँदै नभएको यहाँबाट लिपुलेक भन्ज्याङबाट उत्पत्ति एउटा नदी नै काली नदी हो भनेर चाहिँ पछिबाट उनीहरूले डाटालाई चाहिँ म्यानिपुलेट गर्न थाले। र अहिले हाम्रो जुन यो चुच्चे नक्सा भने चाहिँ यति कुरा नक्सा कुरा त्यति नै हो। अब यहाँ मेन चाहिँ त्यसपछि अब विवाद चाहिँ कहिले आयो त भन्दाखेरि अब यो अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि यो स्पष्ट हुन्छ कि लिम्पियाधुरा नेपालकै भूमि हो। र 2017 साल जेठ 5 गते पहिलो पटक नेपालको नक्सामा चाहिँ पद्म आर्यले चाहिँ लिम्पियाधुरा सहितको नक्सा प्रस्तुत गरेको थियो जुन चाहिँ स्वीकृत भएको थियो र नक्सा सार्वजनिक पनि भएको थियो। अब यहाँ दुईटा कुरा छन्। नेपालमाथि भारतको अतिक्रमण कहिले भनेर अप्रत्यक्ष रूपमा कहिले भयो त 1879 बाट हो र प्रत्यक्ष रूपमा कहिलेबाट भयो त भन्दाखेरि 1962 मा भयो जब चीनसँग उसले युद्ध हार्यो र सामरिक दृष्टिकोणले महत्त्वपूर्ण कालापानी क्षेत्रमाथि उसले के गर्यो त आफ्नो आधिपत्य कायम गर्यो र भनिन्छ त्यतिखेर तत्कालीन सरकारसँग सोधेर चाहिँ अस्थायी रूपमा चाहिँ त्यहाँ ब्यारेक खडा गरेको भन्ने कुरा पनि
सुनिन्छ। त्यसरी हेर्दा पनि कालापानीको भूभागमा यहाँ यसरी हेर्दा पनि हाम्रो लिपु भन्ज्याङबाट यसरी यहाँ हेर्दा पनि कालापानी क्षेत्र अहिले पनि हाम्रै हो। तर पनि यहाँ के छ त, यो 62 वर्ग किलोमिटरमा चाहिँ भारतीय सेनाले अतिक्रमण गरेर यी हाम्रो यो नाभी कुटीमा सबै क्षेत्रमा चाहिँ भारतीय सेना अहिले तैनात छन् भनिन्छ। 1965 पछि चाहिँ उनीहरू त्यहाँबाट चाहिँ यहाँ आए, कालापानी क्षेत्रमा आए, जुन चीनलाई चाहिँ अब अलिकति त्यहाँबाट चाहिँ सजिलो नहोस् अथवा चीनलाई चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ रेखदेख गर्न सजिलो होस्, आफ्ना सेनाहरू त्यहाँ सजिलोसँग पुर्याउन सकियोस् भनेर चाहिँ उसले त्यो गर्यो भनिन्छ। भने 1879मा चाहिँ उसले पहिलोपटक कार्टोग्राफी सङ्केतद्वारा चाहिँ हाम्रो लिपु लेक र कालापानीलाई चाहिँ भारततिर ढल्काइदियो। के गर्यो त त्यतिखेर भन्दाखेरि चाहिँ कालापानीको दक्षिणपट्टि उनीहरूले यहाँ एउटा मन्दिर बनाए अरे, शिव र कालीको मन्दिर। र त्यो शिव र कालीको मन्दिर भएको ठाउँको मूललाई चाहिँ खोतलेर त्यहाँको पानी चाहिँ एउटा पोखरीमा जम्मा गरे र त्यो पोखरीबाट जुन तुरतुरे बहाव निस्क्यो, सानो बहाव निस्क्यो, त्यसलाई नै काली नदी भनिदिए। त्यहाँबाट सुरुवात भएको विवाद। किन भन्दाखेरि नेपालसँग आफ्नो नक्सा बनाउने हैसियत थिएन, सामर्थ्य थिएन। त्यसकारणले गर्दाखेरि सम्पूर्ण भारतमा चाहिँ यो आश्रित हुँदाखेरि चाहिँ नेपालले आफ्नो भूभागहरू बिस्तारै गुमाउँदै गएको थियो। तर त्योभन्दा अगाडिका इतिहास हेर्ने भने सुगौली सन्धिदेखि लिएर अरूका विभिन्न इतिहासका कुरा गर्ने भने यहाँ यही लिम्पियाधुरा नै महाकाली नदीको उद्गम स्थल हो। किनभने यसको बहाव बढी छ, यसका सहायक नदीहरू बढी छन्। तर यहाँबाट एउटा तुरतुरे नदी बग्यो जसलाई चाहिँ के भने त काली नदी भनेर यहाँबाट अतिक्रमण गरेको। र विक्रमसँग 2032 सालमा अहिले हामीले यो संशोधन हुनुभन्दा अगाडिको चलाइरहेको नक्सा कहिले हो त 2032 सालको नक्सा हो, नेपालको नक्सा। पहिलोपटक 2032 सालमा र दोस्रोपटक 2049 सालमा चाहिँ बनेको थियो। र 2032 सालमा यो नक्सा बनाउने टोलीका प्रमुख को थिए भन्दाखेरि तत्कालीन नापी विभागका पूर्व महानिर्देशक पुण्यप्रसाद ओली थिए। त्यसै गरी उनलाई सहयोग गर्न संयुक्त राष्ट्र सङ्घबाट एची कालाबे नामका व्यक्ति पनि आएका थिए। र भनिन्छ उनीहरूले त त्यो नक्साबाट त लिम्पियाधुरा पनि समेटेका थिए। तर पछिबाट गएर के भयो त, सरकारले चाहिँ लिम्पियाधुरामा भारतसँग वार्ता हुँदैछ र भारतले अहिले अब लिपुलेकसम्म चाहिँ सहमति जनाइसकेको छ। त्यही भएर लिपुलेकदेखिको मात्रै नक्सा बनाउनु भनेको कारणले गर्दा चाहिँ यो नक्सा आएको भन्ने कुरा पनि उल्लेख गरेका छन्। तर 2018 सालमा नेपालमा भएको जनगणनामा पत्रकार भैरव रिसालले यो नाभी कुटीमा हामी गएर के भयो त जनगणना गरेको हो भनेको पनि अहिले पनि त्यसको प्रमाण छ, त्यहाँबाट हामीले कर उठाएको पनि प्रमाण छ भन्ने कुरालाई चाहिँ पछिबाट उनले अन्तर्वार्ता हर्माउने भनेका थिए। सो हाम्रो मुख्य विवादित भनेको चाहिँ यही हो, यति क्षेत्र हो जुन नेपालमा गाभिएको थियो। र अझै पनि यथेष्ट मात्रामा यसको क्षेत्रफल कति हो भन्ने कुरा भएको छैन। र 1879मा के गर्यो त, लिम्पियाधुराबाट के भने लिम्पियाधुराबाट 310 वर्ग किलोमिटर यतापट्टि नै यहाँबाट उनले के गर्यो त, जुन यहाँ कुटी खोला, जुन त्यो कुटी खोला बग्थ्यो त्यो सानो बहावबाट काली नदीबाट के अरे त्यो शिव मन्दिरबाट निस्केको बहावबाट जुन कुटी खोला निस्किन्थ्यो त्यसलाई नै काली नदी भनेर उनीहरूले चाहिँ भनेका थिए भन्ने कुराहरू पनि यसमा आएको छ। अब यो कार्टोग्राफिक सङ्केत नक्साद्वारा अब यिनीहरूले यो क्षेत्र यहाँ पारिसकेपछि अब यो उनीहरूले के भन्दा यो अब हाम्रो नेपालमा हुँदै नभएको कुटी, हाम्रो नेपालको नक्सामा छैन यो कुटी भन्ने स्थान, यहाँबाट नदी बगेको कुनै पनि सङ्केतहरू छैन नेपालमा, तथापि त्यसलाई कुटी खोला भनियो र पछि त्यसलाई कुटी याङदी भनियो। र लिम्पियाधुराबाट के अरे लिपु लेकबाट चाहिँ उत्पत्ति भएको र कुटी हुँदै आएर बग्ने खोलालाई महाकाली नदी भनियो। र यसरी नेपालको नक्सामा हुँदै नभएको नक्कली नक्सा तयार पारेर चाहिँ भारतले नेपालको सीमा अतिक्रमण चाहिँ गरेको थियो। र जुन त्यो अतिक्रमणको विरुद्ध नेपाल सरकारले पहिलोपटक 2017 साल जेठ 5 गते चाहिँ नयाँ नक्सा चाहिँ स्वीकृत गरेको थियो। यो भयो हाम्रो अहिलेको जुन हाम्रो विवादको कुरा चाहिँ यहाँ छ। र अब अरू यी क्षेत्रफलको पाटोहरू तपाईँले अब यसमा के छन् महत्त्वपूर्ण कुराहरू यसमा तपाईँले हेर्न सक्नुहुनेछ है। अब चाहिँ हामी महाकाली सन्धि ल महाकाली सन्धि किन महत्त्वपूर्ण छ, यो पनि नेपालको भूभागसँग जोडिएको एउटा इस्यु हो। महाकाली सन्धिले के भन्यो त, के अरे महाकाली सन्धिले महाकाली नदी नै नेपाल र भारत बिचको सीमा हो भन्यो। तर त्यसको सबैभन्दा महत्त्वपूर्ण गल्ती कहाँ थियो भन्दाखेरि महाकाली नदीको उद्गम स्थल कहाँ हो त्यो निर्धारण नगरिकन त्यो सन्धि गरिएको थियो। वार्षिक नेपाललाई 1 खर्ब आम्दानी हुन्छ, पश्चिमबाट सूर्य उदाउँछ, विभिन्न आर्थिक लाभ हुने कुरा चाहिँ जनताहरूलाई आश्वासन दिइएको थियो। तर त्यसको औचित्य अहिलेसम्म पुष्टि हुन बाँकी छ। न त त्यसबाट जलस्रोत उत्पादन भएको छ, त्यसमा दुईटा मुख्य, त्यो महाकाली सन्धिमा मुख्य दुईटा कुरा थियो।
एउटा एकीकृत बाँध निर्माण जसको पानी चाहिँ आधी हुने भन्ने कुरा थियो र अर्को त्यसबाट विद्युत उत्पादन गर्ने भन्ने कुरा थियो। तस्बिरमा हेर्नुहोस्, यो भारततिरको नहर हो, अहिले यो नेपालतिरको नहर हो। कहाँ नेपालको नहरमा कहाँ पानी बगेको छ? छैन। मैले एउटा कुनै पत्रिकाबाट यो यहाँ एउटा टाइटलै छ, हरेक नेपालीको मन रहने महाकालीको सेटेलाइट तस्बिर भनेर, आधी हुने भनेको थियो नि, तर छैन। न त जलस्रोत छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देवालले नेपाली जनतालाई दिएको आश्वासन हो 1 खर्ब आम्दानी हुन्छ। तर यो महाकाली सन्धिको पृष्ठभूमि के लाउँदाखेरि महाकाली सन्धि नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण रोचक तथा घोचक एउटा राजनीतिक घटनाक्रम हो जसले नेपालको राजनीतिक कोर्सलाई नै परिवर्तन गरिदिएको थियो। तत्कालीन नेकपा एमाले पार्टी नै विभाजन भएको थियो र यसको पृष्ठभूमि हेर्दाखेरि यसको सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको अहिलेका हाम्रा राप्रपाका नेता प्रकाश चन्द्र लोहानी, तत्कालीन उनी परराष्ट्र मन्त्री थिए। उनी र तत्कालीन भारतका परराष्ट्र मन्त्री को थिए प्रणब मुखर्जी, जसको भर्खरै अगस्त 31 मा कोरोना भाइरस संक्रमणका कारण कोभिड-19 कारण उनको निधन भएको छ। उनी 3 दिने नेपाल भ्रमण आउँदाखेरि प्रकाश चन्द्र लोहानीले उनीसँग महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धि सम्झौता पत्र आदान प्रदान गरेका थिए। अब यहाँ हामीले परीक्षामा धेरै कन्फ्युजन हुन्छ, महाकाली सन्धि कहिले भएको थियो भनेर। महाकाली सन्धिमा जुन प्रकाश चन्द्र लोहानी अनि त्यसपछि प्रणब मुखर्जी भनिन्छ त्यो सन्धि होइन, त्यो भनेको महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धि सम्झौता पत्र आदान प्रदान अथवा त्यसमा हस्ताक्षर भएको मिति हो। र त्यो कहिले भएको थियो त? महाकाली नदी एकीकृत विकास सम्बन्धी सन्धि है, यो सन्धि यसको सम्झौता पत्रमा हस्ताक्षर कहिले भएको थियो त? सम्झौता पत्रमा हस्ताक्षर यसको आदान प्रदान कहिले भएको थियो त? सन् 1996 जनवरी 29 मा भएको थियो। परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहानी र भारतका परराष्ट्र मन्त्री को थिए त? प्रणब मुखर्जी थिए। त्यसपछि 1996 फेब्रुअरी 12 मा भारत भ्रमणको दौरान उनले के त तत्कालीन हाम्रा प्रधानमन्त्री शेरबहादुर देवा र भारतका प्रधानमन्त्री को थिए पीवी नरसिंह राव, उनले यसको कार्यान्वयन सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका थिए, अर्थात् महाकाली सन्धिमा हस्ताक्षर गरेका थिए। कहिले हस्ताक्षर गरेका थिए त? हस्ताक्षर सन् 1996 फेब्रुअरी 12 मा। फेब्रुअरी 12 मा चाहिँ यसको हस्ताक्षर भएको थियो, अर्थात् नेपालीमा यसको 2052 साल माघ 29 गते यसमा हस्ताक्षर भएको थियो यसको कार्यान्वयन सम्झौता। र पछि यो कार्यान्वयन चरणमा आयो र यसको संक्षिप्त महाकाली सन्धिको संक्षिप्त सम्झौतामा हस्ताक्षर कहिले भएको थियो त? अप्रिल 10 मा भएको थियो। अप्रिल 10 1996 मा भएको थियो। तर जब यसको संक्षिप्त सम्झौतामा हस्ताक्षर भयो सार्वजनिक विरोधहरू सुरुवात भयो अप्रिल 10 मा। त्यसपछि अप्रिल, मे, जुन, जुलाई, अगस्त 20 1996 मा तत्कालीन जलस्रोत मन्त्री हाम्रा पशुपति शमशेर जबरा थिए। पशुपति शमशेर जबराले यो सन्धिलाई पारित गर्नलाई यस सम्बन्धी राय सुझाव लिनको लागि अगस्त 20 मा यसमा संसदमा प्रस्तुत गरेका थिए। अगस्त 20 मा। र तत्कालीन नेकपा एमाले सेप्टेम्बर 3 मा उच्च स्तरीय कमिटी गठन गर्यो र त्यसले 26 वटा बुदामा यसमा करेक्सन गर्नुपर्छ सन्धिमा भन्यो। के भन्यो त? विशेष गरी काला पानीमा भएको भारतीय सेना हट्नुपर्ने, महाकाली नदीलाई नै आधारभूत सीमा नदी भनेर घोषणा गर्नुपर्ने लगायतका प्रावधान थियो। र पार्टीले चाहिँ त्यो चाहिँ कुरा अब कहाँ भयो त भारतीय राजदूत आवास सामु पत्र लेख्ने निर्णय गर्यो। तर भारतीय राजदूत आवासले खासै त्यसमा चासो व्यक्त गरेन। पछि गएर अब त्यसमा पक्षमा मतदान गर्ने कि नगर्ने भन्ने विषयमा के भयो त? तत्कालीन नेता मनमोहन अधिकारी, वामदेव गौतम लगायतका नेताहरूले विपक्षमा हस्ताक्षर गर्दा विपक्षमा जाँदाखेरि के भयो? यो पार्टी नै विघटन हुन पुगेको थियो। मध्यरात हुने लाग्दाखेरि महाकाली सन्धि चाहिँ संसदबाट पारित भएको थियो। त्यतिखेर सन्धिहरू पनि संसदबाटै पारित हुनुपर्थ्यो, सामान्य बहुमतले होइन, 2/3ले। जसरी अहिले हाम्रो एमसीसी पारित हुनुपर्ने कुरा गरिरहेछ त्यो पनि कतिले त त्यतिखेर 2/3ले पारित भएको थियो। संसदबाट कहिले पारित भएको थियो महाकाली सन्धि? महाकाली सन्धि संसदबाट पारित भएको मिति कहिले हो त भन्दाखेरि संसदबाट पारित यो मिति कहिले हो त? 2053 साल असोज 4 गते हो। असोज 4 गते। अब यसको इङ्ग्लिसमा कहिले हुन्छ त? 1996 सेप्टेम्बर 20
सेप्टेम्बर 20, 1996 मा चाहिँ यो संसदबाट 2 तेलले पारित भयो। त्यतिखेर रहेका संसदमा रहेका 220 जना सभासदले पक्षमा मतदान गरेका थिए भने 31 जना अनुपस्थित रहेका थिए। र यो सन्धिले नेपालको आर्थिक समृद्धिलाई चाहिँ ठुलो योगदान दिनेछ अथवा नेपालको आर्थिक समृद्धि चाहिँ नेपाल चाहिँ अब ठुलो फड्को मार्नेछ भन्ने कुरा चाहिँ यहाँ आर्थिक प्रलोभन देखाएको थियो। तर यसको औचित्य अहिलेसम्म पुष्टि हुन सकेका छैन। र महाकाली सन्धिमा 12 धारा छन्। 12 धारा छन्। यो 12 धाराको उपधारा 2 ले के भन्छ भने यसको अवधि भनेको 75 वर्ष हो भनिदिन्छ। महाकाली सन्धिको 12 धारा छन् र धारा 12 को उपधारा 2 ले चाहिँ यसको यो अवधि भनेको 75 वर्ष हो भनिन्छ। र धारा 3 ले फेरि के भन्छ भन्दाखेरि चाहिँ यो 10 वर्षमा पुनरावलोकन हुन सक्छ अथवा एउटा कुनै पक्षले चाहेमा चित्त नबुझेमा त्यसको पुनरावलोकन हुन सक्ने छ भनेर पनि उल्लेख गरेको पाइन्छ। तथापि अहिलेसम्म यसको के हुने भनेर केही पनि भनेको छैन। र यसको मुख्य कुरा के भन्दाखेरि यसले पनि महाकाली नदीलाई नै नेपाल र भारत बीचको सीमा नदी भनेको थियो। तर हाम्रो भर्खरै हाम्रो परराष्ट्र मन्त्री प्रदीप ग्यावालले स्पष्ट भनिसक्नु भएको छ कि सीमा नै किटान के अरे यसको उद्गम स्थल नै किटान नगरिकन महाकाली सन्धि गरिनु भुल थियो भनेर पनि भन्नुभएको छ। जुन चाहिँ हाम्रो अहिले नेपालको नयाँ संविधान संशोधन अथवा नेपालको नयाँ नक्सासँग यो मिल्न जान्छ है। र अब अन्त्यमा यसपछि यो पनि झनै रोचक कुरा अन्त्यमा पाकिस्तान इस्युज न्यू पोलिटिकल म्याप 2020 अगस्त 4 मा पाकिस्तानमा नि के घट्थ्यो र पछाडि अगस्त 4 मा पाकिस्तानद्वारा आफ्नो नयाँ राजनीतिक नक्सा जारी गर्यो। भारत प्रशासित कश्मीरलाई समेत उसले के भयो त आफ्नो नक्सामा जोड दियो। उता चीनसँग तनाव छँदैछ, नेपालसँग तनाव छँदैछ। यही सन्दर्भमा के भयो त पाकिस्तानले पनि आफ्नो नयाँ राजनीतिक नक्सा जारी गरिदियो। भारतका 2टा स्थान विशेष गरी गुजरातको जुनागढ तल्लोपट्टि र माथिल्लोपट्टि कश्मीरलाई आफ्नो नयाँ नक्सामा समावेश गर्थ्यो। यो पनि एउटा नयाँ महत्त्वपूर्ण घटनाक्रम हो। अब यही सँगसँगै जोडेर साथीहरु तपाईहरुमा एउटा अन्तिममा एउटा भन्छु अफगानिस्तान। अफगानिस्तानमा सन् 1994 मा भएको गृहयुद्धपछि उदाएको एउटा संगठन हो तालिबान, जहाँ हिंसात्मक गतिविधि मचाइरहेको छ। एउटा सुन्नी इस्लामिक संगठन हो है। र जुन 18 वर्ष युद्ध जुन अमेरिका र अफगानिस्तानको जुन त्यो 18 वर्ष युद्ध छ त्यसलाई पूर्ण विराम लाउने गरी अमेरिका र अफगानिस्तानको तालिबान यहाँको आतंकवादी संगठन तालिबान बीच के भएको छ त शान्ति सम्झौतामा हस्ताक्षर भएको छ। को बीच त युएसए र तालिबान बीच। कहिले भएको थियो यो 2020 फेब्रुअरी 29 यो पनि एउटा महत्त्वपूर्ण पाठ हुन सक्छ। यदि शान्ति सम्झौतालाई पालना गरेको खण्डमा चाहिँ तालिबान के अरे अफगानिस्तानबाट सम्पूर्ण विदेशी फौजहरू 14 महिनामा हट्ने गरी अमेरिकाले के भयो त अफगानिस्तानको तालिबान सामु प्रतिबद्धता समेत राखेको छ। र तालिबान भनेको अफगानिस्तानमा हाम्रो 1994 देखि चाहिँ आफ्नो गतिविधिहरू हिंसात्मक गतिविधिहरू सञ्चालन गर्दै आएको संगठन, विशेष गरी यो सुन्नी समुदायको संगठन भन्ने चाहिँ यसलाई चिनिन्छ। अब आजको हाम्रो विशेष गरी समसामयिकमा जुन हामीले भन्नुपर्ने कुरा थियो तपाईलाई मैले जानकारी गराएँ। आजको क्लास भनेको समसामयिक मात्रै होइन, आज हाम्रो जुन नक्साको कुरा गर्दाखेरि नेपालको नक्सा कुरा गर्दाखेरि भारत, पाकिस्तान, अफगानिस्तान अनि चीनको कुरा सबै समेटिएको छ। त्यहाँ बीच भएका द्वन्द्व जुन चाहिँ अब परीक्षामा प्रायः जसो क्वेसनहरू सोधिरहन्छन् त्यसबाट एकदमै महत्त्वपूर्ण छ। र हामीले नेपालको देशमा जान्नै पर्ने महाकाली सन्धि र सुगौली सन्धि यसलाई हामीले इतिहासमा चर्चा गरे पनि यिनीहरूको नेपालको नक्सा कायम गर्नमा कस्तो रोल छ अथवा यिनीहरू के कुन तरिकाले चाहिँ एकअर्कामा जोडिएका छन् भन्ने कुरालाई पनि म तपाईँलाई स्पष्ट बुझाउने प्रयास गरेँ। आशा छ यहाँले आजको यो सेसन बुझ्नुभयो। र अर्को सेसन हाम्रो अब कोरोना भाइरस धेरै इस्युहरू छन्, कोरोना भाइरसको कुरा छ, अब हाम्रो एमसिसीको कुराहरू छन्। ती कुराहरू म आगामी सिरिजमा तपाईँहरू माझ लिएर आउने बाचा गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।